फेरि पनि अतिरिक्त समयमा सारदावादीले एक गोल थप्दै हाम्रो अग्रता कायम गर्न सफल भएको छ। फर्स्ट टाइम रेकर्ड यो सँगै समापन खेल समापन भएको रूपमा घोषणा र विशेष अन्तर्माभि जिल्ला स्तरीय जेसिस कप फुटबल प्रतियोगिता बहुमती खी विकास जेसिस कप फुटबल प्रतियोगिता 2022 विजेता बन्न सफल इतिहासमै पहिलो पटक बेनी बजारभन्दा बाहिरको विद्यालय शारदा मावि छिजबाङलाई हार्दिक बधाई दिन चाहन्छौँ। केटाहरू नि अस्ति नि खेल्यो चाहिँ हिजो नि ल्यायो आज नि नगरपालिकाका कार्यपालिका सदस्य कृष्ण कुमार विश्वकर्माज्यूलाई आसन ग्रहण सँगै यो खेल अवलोकन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फाइनल खेल अवलोकन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो यो अस्तिहरू पाँचवटा गरेको थियो चारवटा गरेर तल गर्छ
ल ल ल ओइ ह तपाईँहरू भर्खरै मात्र खुला मञ्च प्रवेश गर्नुभएको छ भने तपाईँहरूको बिचमा ठुलो जर्सीमा कालकामा विद्यालय चिसमान छ भने ठुलो कलरको जर्सीमा प्रकाश माध्यम विद्यालय दिन छ। अहिलेसम्म दुवै पक्षबाट एक एकको गोल भएको छ। Thank you.
एक एक गोल हान्यो है, हान्यो हानेको त प्रकाश माथि बेनी छ भने रेकर्ड
यो सँगै समापन खेल समापन भएको देख्नुभयो। घोषणा र विषय अन्तर्मावि जिल्ला स्तरीय जेसिसका फुटबल प्रतियोगिता गौमती घटी विकास जेसिसका फुटबल प्रतियोगिता 2022 विजेता बन्न सफल इतिहासमै पहिलो पटक बेनी बजारभन्दा बाहिरको विद्यालय शारदा मावि छिजबाङलाई हार्दिक बधाई दिन चाहन्छौँ। यस लगनका यो पुरस्कार वितरण कार्यक्रम केही समयमा सम्पन्न भएको हुँदा सम्पूर्ण दर्शक मानवलाई धैर्यता बसिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। केही समयमा नै विषय अन्तर्वादी जिल्ला स्तरीय विशिष्ट फुटबल प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम अबको केही बेरमा नै सुरु हुने भएको हुँदा